हजुर सिङ्गल हुनुहुन्छ कि रिलेसनसिपमा हुनुहुन्छ? म रिलेसनसिपमा छु। जनाको नाम लिनै पर्छ है? ए हो, जसिता गुरुङ। ओके, कोसँग हजुरको फेभरेट एक्टर नेपाली मुभी इन्डस्ट्रीमा को? फेभरेट एक्टर श्रीकृष्ण श्रेष्ठ। तपाईँलाई म सिधै प्रश्नतिर लैजाउँ कि के गरौँ? हजुरको इच्छा। खाना अर्डर गर्दाखेरि चाहिँ तपाईँले ड्यु र कफी एकैचोटि अर्डर गर्नुहुन्छ अरे, यो कस्तो कम्बिनेसन हो? नेपाली फिल्ममा देखेको चिजै रिपिट गरेको भएदेखि चाहिँ आए हेरिसकेको चिज फेरि किन हालेको भन्ने हुन्थ्यो। नेपाली फिल्ममा नदेखेको चिज अब भन्ने भने त सिङ्गर त अरू फिल्ममा कति बन्यो भने स्वरमै सिङ्गर छ, म सिङ्गरै नभन्नु त अब होइन। कोसँग गर्दै हुनुहुन्छ त्यो भन्नुहोस्। अब हुँदैछ, केही फिक्स भयो कि भएन? एउटा क्वेसन म सोध्न न, तपाईँले स्मोक पनि गर्नुहुन्छ अरे भन्ने सुन्नमा आएको थियो। किन भन्ने नि तपाईँलाई, भेटमा देखा देखमा लभ, दोस्रो भेटमा प्रपोज, तेस्रो भेटमा एक्स। I done? ओके, थ्याङ्क यू। अनि सबले मलाई आरोप लागेको छ फेरि त्यही भएर भनिदिनुहोस्। होइन, तपाईँको कुरा भइरहेछ भने भइरहेछ भनिदिनुहोस्, जुनबाट म जानकार छुइनँ र डिल भइसकेको छ भने डिल भइसकेको छ भनिदिनुहोस्। आज मलाई आरोप धेरै लागिसक्यो। ठुलो पर्दा टिभी डिजिटल दुनियाँ। नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु, तपाईँहरू समक्ष आज पनि उपस्थित भएको छु र पक्कै विशेष नयाँ केही कुराकानी हुनेछ। र आज तपाईँले एकदमै मन पराउनु भएको जोडी र मलाई एकदमै फोर्स गर्नुभएको इन्टरभ्यूको लागि त्यो जोडी हुनुहुन्छ मसँग, प्रदीप एन्ड जसिता। चलचित्र लभ स्टेसन चैत 22 गतेबाट अल नेपाल रिलिज हुँदैछ। केही चलचित्र विशेष कुराकानी हुनेछ, केही प्रदीप जसिताको कुराकानी हुनेछ। सो दुवैजनालाई स्वागत छ। हजुर, थ्याङ्क यू सो मच, थ्याङ्क यू, नमस्ते। स्टेसनै पछि भइरहेछ, धेरै भएछ, धेरै भएछ। चैत 22 गते छ, म एक्चुअली मोर देन चैत 22 गते पछाडि पनि एक दुई हप्ता त अझै एकाउन्न दिन छ, होपफुली 51 डेज। एकाउन्न दिनको फेरि काट गर्नु पर्यो नि। गर्ने गर्ने हजुर, धेरै एक्साइटेड छु होइन, तर त्योभन्दा डबल ट्रिपल एक्चुली नर्भस छु। फर्स्ट अब लिलीबिलीको टाइममा नयाँ भएको कारणले अब एक्सक्युज पनि हुन्छ होइन, अब नयाँ हो, अब राम्रो गर्ला पछि टाइपको हुन्छ होइन। सो योपालि एउटा एक्सपेक्टेसन राख्नुभएको छ अडियन्सबाट होइन, सो त्यो होपफुली युनो आउ लिभ अप टु द एक्सपेक्टेसन। नर्भस चाहिँ एकदम धेरै छु म, मोर देन एक्साइटेड। माया बर्सिराख्नु भएको छ भनौँ होइन, सपोर्ट गरिराख्नु भएको छ प्रदीपलाई पनि। के छ यो मुभीमा चाहिँ अलिक विशेष? योपालि त्यही हो, मैले पास्टमा गरेको 4-5 फिल्मभन्दा चाहिँ टोटली डिफ्रेन्ट छ होइन, एकदम सर्फेसियल स्टोरीहरू हुन्थ्यो भने योपालिको फिल्म चाहिँ पहिलाको भन्दा एकदम फिल्मी छ होइन। पहिला पहिला केटाकेटीमा सेन्ट्रिक फिल्म हुन्थ्यो कुनै भने, कुनै चाहिँ अलिकति रियालिटीसँग नजिक भएको फिल्महरू थियो। योपालि चाहिँ एकदम भिलेन, साँच्चीकै भिलेन जस्तो छ होइन, हिरो साँच्चीकै हिरो स्टाइलले एन्ट्री गर्छ। तपाईँले ट्रेलरमा देख्नुहुन्छ ड्याममा ढोकासोका फोडेर होइन, एकदम फिल्मी फिल्म तर लजिकल्ली स्ट्रङ एन्ड त्यसपछि टेक्निकली स्ट्रङ हुन्छ। जस्तो एज अ सिङ्गरको हिसाबमा तपाईँ देख्नु भएको छ एउटा लन्चमा ब्यान्डको भूमिका निभाउनु भएको छ जस्तो देखिन्छ। अहिले चाहिँ जस युवा पुस्तामा चाहिँ एउटा क्रेज छ होइन ब्यान्डको चाहिँ, त्यो जस्तो मलाई लाग्छ, जसको पनि सोच हुन्छ गिटार बजाउने, त्यो जसलाई पनि भइरहेको हुन्छ कि तपाईँलाई कतिको सहज भयो गिटार बजाउनु आउँथ्यो आउँथेन? म बजाउँथेँ, मैले सिक्न खोजेको पनि हो, तर कस्तो भने त्यसमा म धेरै डेडिकेटेडली लागिनँ, अनि सर्फेसियली 2-4 सिकेको गीतहरू सिकेको कर्डहरू चाहिँ बजाउँथेँ, अहिले पनि बजाउँछु, समस्या भएन। मैले अलिकति लङ टर्म टाइम दिएको भनेको चाहिँ तबलामा हो, सबैजना गिटारतिर मात्रै अट्र्याक्टेड होइन, अलिकति ड्रम्समतिर अट्र्याक्टेड, अनि त्यसपछि मैले चाहिँ तबला चाहिँ अलिकति मलाई चाहिँ त्यो ठाउँमा चाहिँ अलिक बढी टाइम मैले दिनुपर्ने भएको थियो, र त्यही क्रममा मैले तबला चाहिँ सिकेँ, तबला म बजाउँछु अहिले पनि होइन। अनि तर त्यही हो, अब एज अ तर फिल्ममा हेर्ने हो भने यो सबै चिजभन्दा अलिकति डिफ्रेन्ट छ। फिल्ममा चाहिँ म सिङ्गर छु होइन, मैले धेरै गर्न नसक्ने चिजमा त्यो सिङ्गिङ पनि हो एउटा, त्यो चिज चाहिँ अब तपाईँलाई अलिक बढी सिङ्गिङमा पनि इन्ट्रेस्ट छ भने चाहिँ मैले सुने। मलाई त्यस्तो धेरै इन्ट्रेस्ट त छैन, छैन इन्ट्रेस्ट चाहिँ त्यस्तो धेरै सिङ्गिङमा इन्ट्रेस्ट चाहिँ नभए त होइन, म्युजिकमा इन्ट्रेस्ट छ, तर गाउन पनि चाहन्छु होला तर गाउन सक्दिनँ। ओ माई गड, नो आई एम अ बाथरूम सिङ्गर, कुकिङ हजुर, डान्स चाहिँ अब गर्छु होइन, तर सिङ्गिङ चाहिँ आई डोन्ट थिङ्क आई हेभ अ गुड भोइस त्यो गाउनको लागि चाहिँ, तर गाउन चाहिँ गाउँछु होइन, आफ्नो हिसाबले गाउँछु होइन। तर अब मेरो दाइ चाहिँ एकदमै इज इन टु म्युजिक, म्युजिकमा अनि लाइक हि प्लेज गिटार ड्रम्स स्कुल लाइफदेखि नै हिज इन टु म्युजिक होइन, सो गिटार चाहिँ अलिअलि बजाएको सिकेको थिएँ मैले दाइबाट होइन, सो आउँछ मलाई अलिअलि। म्युजिक के रहेछ?
म्युजिक मेरो लागि त एक्सप्रेसन अफ इमोसन हो. जसले बनाउँछ नि होइन, त्यो बनाउने मान्छे कुन मुडमा छ त्यही अनुसारको म्युजिक बनाउँछ होइन. लेख्ने गीतकार कुन मुडमा छ त्यही अनुसारको शब्द निक्लिन्छ. त्यो सो अ फर्म अफ हुन्छ नि, अ फर्म अफ त्यो इमोसनको एक्सप्रेसन गर्ने मोड हो आर्टको फर्म म्युजिक. जस्तो अब यो ब्यान्डहरूमा कहिले काहीँ ब्यान्डहरू छुट्ने त्यो अनि फ्रेन्डसिपको कुराहरू आउँछ होइन, फिल्ममा त्यो देख्न पाउँछ कि पाउँदैन? फिल्म त्यतातिर सेन्ट्रिक चाहिँ छैन. मेरो क्यारेक्टरको एउटा मिसन छ फिल्ममा, त्यो मिसनमा चाहिँ सेन्ट्रिक छ होइन. तर मेरो म आफैको कुनै पनि ठुलो सिङ्गर बन्ने चाह अथवा नेसनल लेभलको एल्बम निकाल्ने त्यस्तो इन्ट्रेस्ट भएको क्यारेक्टर होइन. जस्ट लभ स्टेसन भन्ने लन्च छ, त्यो लन्चमा चाहिँ मैले चाहिँ आउने गेस्टलाई इन्टरटेन गर्छु. इन्टरटेन गर्नको लागि चाहिँ म एज अ सिङ्गर इन्टरटेन गरेर हाल्छु, त्यतिमा मात्रै. अफ कोर्स आई थिङ्क मेरो आग्नीमा पनि अलिकति अनोइड देखेछु म होइन, तर त्यो पछिको अब अरू अरू पार्टमा चाहिँ मुभीमा चाहिँ आई गेट भेरी यु नो एक्साइटेड एभ्री टाइम आई सी हिम. सो चाहिँ छ, धेरै छ. जस्तो सुरुमा टेलरमा थोरै बुझेअनुसार चाहिँ कस्तो लाग्छ भने चाहिँ सुरुमा लभ परेर ब्रेकअप भएपछि फेरि प्रदीपजीसँग रिलेसन अगाडि बढ्ने हो कि जोसिताको रानीको सागरसँग? ओके, त्यो चाहिँ अब चैत्र 22 गते आउँछ थाहा हुन्छ होइन. तर अब ट्रेलरकोमा चाहिँ अब धेरै कुरा देखाएको छ. अब आई मिन इन अ वे मेरो दुइटा बेस्ट फ्रेन्डसँग म अब चिल गरिरहेको होइन, एन्ड देन अब हार्ट ब्रेकको कुरा हुन्छ लभ स्टेसनमा, अब त्यही हो अप्स एन्ड डाउन्स एन्ड एभ्रिथिङ. सो बच्चा चाहिँ को हो? त्यो बच्चा चाहिँ मैले खोजिरहेको छु अहिलेसम्म भेटाएको छैन. चैत्र 22 मेरो एकदम पुरा मिसन छ, मेरो मिसन फिल्मको ब्याकबोन पनि त्यही बच्चा हो, जुन बच्चाको फोटो चाहिँ म 22 वर्षदेखि लिएर खोजेर हिँडिरहेको छु. जस्तो अब कति कुराहरू आयो किन त्यसरी हेर्नु भएको थाहा छैन. ओके, अब जस्तो कति कुराहरू आयो फिल्मको गाना कपी भयो भन्ने, ट्रेलरमा मुभी कपी भयो भने त्यस्तो कुराहरू समाचारहरू आए होइन, त्यो विषयमा अब अनि त्यो त अब गिटार बजाउने तरिका होइन त्यस्तो चिज होइन. त्यो चिजलाई त के भन्नु, अब एउटा हाम्रो द डिपार्टेड भन्ने फिल्म छ होइन, हलिउडको एकदमै ठुलो स्टार भएको. अनि त्यसपछि त्यो फिल्मको डिरेक्टरले चाहिँ बेस्ट डिरेक्टरको अवार्ड पाएको त्यो फिल्मबाट. तर त्यो डिपार्टेडको सिन चाहिँ हङकङको फिल्मबाट लिएको थियो क्या, बुझ्नु. अब हलिउडमा त कुनै सिन आफ्नो फिल्ममा म्याच हुन्छ भने त्यो एउटा इन्फ्लुएन्स भएर राख्दाखेरि बेस्ट डिरेक्टरको पाइरहेको छ भने, त्यस्तो फिल्म फेरि त्यो एउटा मात्रै इक्जाम्पल होइन. त्यस्तो अहिले भन्ने हो भने म यहाँ 12-15 लिस्ट बनाइदिन सक्छु त्यस्तो खालको लिङ्क लिएरै बनाएको होइन. अब हलिउडको कुरा छोडिदिउँ, बलिउड हो धेरैले याद गरेको. 3 Days त्यो पेपर सफल गरेको राजकुमार हिरानी जस्तो 5 ब्लकबस्टर दिएको डिरेक्टरले एउटा इङ्ग्लिस फिल्मको प्लटबाट लिएर आएर त्यो पेपर सफल गरेको हालिदियो होइन. भनेको राम्रो चिज सिक्नको लागि कहिले पनि ढिलो हुँदैन क्या होइन. नेपाली फिल्ममा देखेको चिजै रिपिट गरेको भएदेखि चाहिँ हेरिसकेको चिज फेरि किन हालेको भन्ने हुन्थ्यो. नेपाली फिल्ममा नदेखेको चिज अब भन्ने भने त सिङ्गर त अरू फिल्ममा कति बन्यो भने स्वरमै सिङ्गर छ, म सिङ्गरै नबन्नु त अब होइन, अरूकोले गरिसकेको भनेर. सो हामीले दिन खोजेको के हो भन्ने कुरा चाहिँ म्याटर गर्छ होइन. अब त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा अझै, अब अलिकति फिल्म छोडिदिउँ, फिल्ममा त गिभ एन्ड टेक भइरहन्छ. हामी फिल्म बनाउँदाखेरि कि कुनै रियल लाइफ क्यारेक्टरबाट इन्सपायर्ड हुन्छौँ, कि कुनै बुकबाट इन्सपायर्ड हुन्छौँ, या कि कुनै फिल्मबाट इन्सपायर्ड हुन्छ. सो इट्स जस्ट अ नर्मल फेनोमेना क्या, हुन्छ नि, काहीँ न काहीँबाट इन्फ्लुएन्स इन्सपायर्ड हुनैपर्छ, रियल लाइफ होस् या अरू कुनै सोर्सबाट होइन. अनि फिल्मभन्दा बाहिर जाने हो भनेदेखि अहिले हाम्रो डक्टर गोविन्द केसीले चाहिँ अनसन बसिरहनु भएको छ नि होइन. अब महात्मा गान्धीले अनसन बसाएको थियो अनि उहाँले कपी गरे भन्ने, अब त्यो होइन. पहिला महात्मा गान्धीले चाहिँ भोक हडताल गरेर सुरु गराएको थियो, अनि अहिले चाहिँ डक्टर गोविन्द केसीले नि भोक हडताल सुरु गर्नुभयो. अन्ना हजारेले भोक हडताल बसे थिएँ त्यही भएर यहाँ पनि कपी गरेँ भन्ने कुरा त भएन नि त. कतिपय चिजहरूको तरिका एउटै हुन्छ क्या होइन. हाम्रो हामीले गरेकोमा चाहिँ नयाँपन छ कि छैन भन्ने कुरा हो. सो दिस थिङ डजन्ट म्याटर, पब्लिकलाई त्यो चिजले असर पनि गर्दैन. त्यस्तो असरै गर्थ्यो भनेदेखि साउथको फिल्म बलिउडले रिमेक गर्दाखेरि किन चल्थ्यो होइन. धडक भन्ने फिल्म चाहिँ साइरतबाट हामीले कपी गरे हो भन्दा भन्दा हलमा किन मान्छे आउँथ्यो, ए कपी गराए रहेछ त्यो फिल्म त हेरिसक्यो भनिहाल्थ्यो. सो इट दिस थिङ्स डजन्ट म्याटर. अब सिङ्गिङको थोरै मलाई जोड्न मन लाग्यो होइन. अब जस्तो तपाईँ लन्चमा काम गर्नुभएको, अब लन्चको त्यो परिवेश बुझ्नको लागि कति लन्च धाउनु पऱ्यो होला, कति पप धाउनु पऱ्यो होला होइन. त्यस्तोमा मास्क लाएर प्रदीपलाई एक दुईवटा ठाउँमा भेटिनु भएको थियो अरे कसैले, किन जानुभएको थियो तपाईँ म लन्चतिर कहाँ भेट्नु भएछ त त्यस्तो स्टोरी गर्न ए अँ अँ
यस्तो थियो स्टडी भन्दा त्यस्तो हार्ड एन्ड फास्ट स्टडी नै त गर्नु परेन किनभने त्यो फिल्म त्यसमा बेस नै छैन जस मेरो ब्याकग्राउन्ड मात्र त्यो हो होइन फिल्मको स्टोरी अर्कै छ अनि तर म पप फेरि कहिले पनि जाँदै नगएको मान्छे पनि होइन मेरो सर्कलमा चाहिँ ब्यान्ड म्युजिकसँग रिलेटेड मान्छेहरू धेरैजना हुनुहुन्छ होइन अनि मेरो एकदमै कम्फर्ट जोन भएको पपहरू पनि छ जहाँ चाहिँ म जाँदाखेरि चाहिँ अथवा म गएको बेलामा त्यो हेर्नकै लागि मात्र होइन छुट्टै गर्ने माहौल भएको ठाउँहरू पनि छ पपुलर नहोला तर प्राइभेसी भएको ठाउँहरू धेरै छ होइन सो त्यस्तो खालको स्पेसल केही पनि गर्नु परेन थाहा पाइरहेको डे टु डे लाइफमा देखिरहेको चिजहरू नै थियो जस्तो जसितामाथि प्रश्न भइरहेको छ यता मात्रै क्वेसन आइरहेको छ जस्तो प्रदीपजीलाई मैले सुनेअनुसार एङ्करिङ गर्न जर्नलिस्ट बन्न पनि रहर थियो अरे तर होइन एउटै क्वेसनहरू आउँछ जर्नलिस्टले सोद्धाखेरि चाहिँ होइन सो आज म प्रदीपजीलाई त अफकोर्स दिन्छु जसिताजीले पनि अलिक नजिक हुनुहुन्छ होइन एज अ फ्रेन्डको हिसाबले पनि केही प्रश्नहरू तपाईँ ठुलो पर्दा यदि जर्नलिस्ट हुनुभएको भए पाँचवटा प्रश्न प्रदीपलाई के सोध्नुहुन्थ्यो होला नमस्ते हजुरहरूलाई स्वागत छ ठुलो पर्दामा म हुँ जसिता गुरुङ र आज मेरो साथमा हुनुहुन्छ नेपालको नेपालको एकदमै सबै केटीहरूको सबैजनाको मनमा बस्ने स्टार प्रदीप खड्का हुनुहुन्छ वेलकम टु द शो थ्याङ्क यू सो मच हजुर सन्चै हुनुहुन्छ यो एक एउटा क्वेसन हो यो ए यो होइन सुरु भएको छैन यसलाई यो ल ठिक सन्चै सन्चै सो हामी आज चाहिँ पाँचवटा ऱ्यापिड फायर क्वेसन म उहाँलाई सोध्छु होइन सो ऱ्यापिड चाहियो मलाई होइन ओके यहाँ आई डोन्ट नो वाट टु आस्क हजुरको फेभरेट एक्टर नेपाली मुभी इन्डस्ट्रीमा को फेभरेट एक्टर श्रीकृष्ण श्रेष्ठ वाओ ओके हजुरलाई कुन चाहिँ एक्ट्रेससँग नेक्स्ट काम गर्न मन छ एकजनाको नाम लिनै पर्छ है ए हो जसिता गुरुङ ओके होइन आई थिङ्क यो धेरै हुन्छ नि हजुरको लेडिज फ्यानहरूलाई एकदमै चासोको क्वेसनहरूलाई चाहिँ होइन हजुर सिङ्गल हुनुहुन्छ कि रिलेसनसिपमा हुनुहुन्छ म रिलेसनसिपमा छु ओके कोसँग म कामसँग ओके नाइस आन्सर लास्ट क्वेसन चाहिँ लभ स्टेसन कहिले रिलिज हुँदैछ चैत्र 22 गते थ्याङ्क यू होइन अरूले सोधेको भए छैन भने तिमीले सोधे पछाडि चाहिँ अब काउन्टर आउँदैन त क्वेसन त्यही भएर ल ओके अब प्रदीपजीको पालन तपाईँको त इच्छा होइन विजय गर्ने एङ्करिङ गर्ने त्यो हुन्छ नि त तर मैले अडिसन दिँदा फेल आज तपाईँ अब नसके हो नि त तपाईँलाई के यता ल वेलकम ल जस्ताजी स्वागत छ हाम्रो पाँच प्रश्न सेगमेन्टमा थ्याङ्क यू सो मच तपाईँलाई म सिधै प्रश्नतिर लैजाउँ कि के गरौँ हजुरको इच्छा तपाईँले तपाईँले अर्डर गर्दाखेरि चाहिँ खाना अर्डर गर्दाखेरि चाहिँ तपाईँले ड्यु र कफी एकैचोटि अर्डर गर्नुहुन्छ अरे यो कस्तो कम्बिनेसन हो टी पनि तिनवटा चिज एकैचोटि अर्डर गर्नुहुन्छ भन्ने सुन्थेँ के यो साँझ हो हजुर हो ट्रु हो अनि मेरो बानी नै हो भनौँ बानी बसिसकेको मलाई चाहिँ अब हुन्छ नि एउटा सफ्ट ड्रिङ्क खानै पर्छ त्यो चाहिँ माउन्टेन ड्यु हो होइन डर्के आगे जिते अनि त्यसको साथमा चाहिँ आई निड टु ड्रिङ्क टी र कफी चाहिँ म एकदमै धेरै पिउने खालको मान्छे हो सो आई निड टु ड्रिङ्क अल अफ कफी तपाईँले स्मोक पनि गर्नुहुन्छ अरे भन्ने सुन्नमा आएको थियो नो आई डोन्ट स्मोक आई डोन्ट स्मोक आई डोन्ट ड्रिङ्क ओके होइन सुन्नमा आएको सुन्नमा आएको कुरा अनि अब थर्ड क्वेसन चाहिँ तपाईँले त्यसरी तिनटै एकैचोटि खानुको रिजन चाहिँ बिकज आई लाइक इट द्याट्स वाइ एन्ड आई वान्ट टु द्याट्स वाइ ओके तपाईँ क्वेसन यो क्वेसन लेम एकछिन होइन एकछिन म सोध्दैछु तपाईँको फेभरेट फुड चाहिँ के हो त आई कान्ट चुज वान तर म नेपाली दाल भात तरकारी सेलरोटी अब जान्छ मेरो लिस्टै तर नेपाली दाल भात तरकारी डल्ले खुर्सानी मुलाको अचार पापड तपाईँलाई अनि अब तपाईँ नेक्स्ट फिल्म के गर्दै हुनुहुन्छ त किन भन्ने नि तपाईँले होइन आई मिन कोसँग गर्दै हुनुहुन्छ त्यो भन्नुहोस् अब हुँदैछ केही फिक्स भयो कि भएको छैन
कि ले मि एउटा क्वेसन म सोध्न न देयर यस्तो अफिसियल के पनि भएको छैन होइन अब कुराहरू भइरहेछ ठाउँ कोसँग कुरा भइरहेछ नाम त भन्दिनँ म होइन अनि सबले मलाई आरोप लाग्नलाई छ फेरि त्यही भएर भनिदिनुहोस् होइन तपाईँको कुरा भइरहेछ भने भइरहेछ भनिदिनुहोस् जुनबाट म जानकार छुइनँ र डिल भइसकेको छ नि डिल भइसकेको छ भनिदिनुहोस् आज मलाई आरोप धेरै लागिसक्यो के पनि भएको छैन हजुरहरूलाई थाहा छ होला होइन अब रनेश मामीसँग आम 21 कुरा भइरहेछ होइन अनि त्यही हो अनि अर्को चाहिँ अब भइरहेछ अरूहरू पनि भन्दिनँ क्या म ल असल थ्याङ्क यू अब सिन्डिकेट राखेर गराइराख्नु भएको छ अरे तपाईँ माथि होइन प्रदीपजीले के यो साँचो हो कि के थियो त्यो साँचो होइन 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 कतिचोटि भन्नु म होइन त्यस्तो केही पनि होइन होइन उहाँ मेरो एउटा वेलविसर हो उहाँले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ आई नो द्याट हि अलवेज ह्याज माई ब्याक सो त्यतिसम्म मात्र हो र त्यो चाहिँ होइन अब दुईजना बिच रिलेसन अलि गाढा गम्भीर यानि कि प्रेम भाव पनि छ अरे भन्ने पनि सुन्नमा आउँछ सागर रानीको ए त्यो चाहिँ होइन त्यो पनि होइन होइन गुड फ्रेन्डसिप अहिलेसम्म गुड फ्रेन्डसिप मात्र हो सो त्योभन्दा बढी चाहिँ यस्तो चान्सेस भन्दा पनि अब कस्तो कस्तो आई डोन्ट नो इट्स जस्ट रियली वेयर्ड बिकज या इट्स आई मिन आई डोन्ट नो आई मिन इन हाम्रो लागि कस्तो भन्नाले लाइक हाउ आई टेक इट इज द्याट डिलिभरीको हाम्रो चाहिँ नि मुभी हेरेपछि नै उहाँले त्यति साह्रो अप्रिसिएट गरेको हाम्रो होइन हामीलाई होइन अनि आई थिङ्क उहाँले त्यो क्यारेक्टरलाई हेरेर हुन्छ लिलिबिलीलाई यसरी क्यारेक्टरलाई हेरेर उहाँले हामीलाई अब यसरी पिक्चर गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन जब भाउजू भन्नुहुन्छ होइन त्यसरी अब सोच्नुहुन्छ उहाँहरूले होइन सो एज अ आर्टिस्ट हामीलाई इन अ वे इज अ कम्प्लिमेन्ट किनभने अब त्यस्तो केमिस्ट्री देखाउन सके हामीले त्यही भएर नै उहाँले त्यति साह्रो माया र अप्रिसिएट गर्नुभएको होला होइन सो त्यति नै हो तर रियलमा चाहिँ वेयर गुड फ्रेन्ड्स चान्स भन्दा पनि अब त्यो हुन्छ नि अहिलेसम्म चाहिँ अब जिरो नै छ बिकज वी आर भेरी हुन्छ नि एउटा फ्रेन्ड एकदमै फ्रेन्ड एउटा फ्रेन्डसिप एकदमै राम्रो फ्रेन्डसिप भएपछि रिलेसनसिप भनेपछि यु निड टु थिङ्क अबाउट लट्स अफ थिङ्स सो त्यतिसम्म चाहिँ अगाडि बढेको छैन कुरा एकदम जसिताजीको सुन्दरताको एकदम चर्चा हुन्छ होइन यो मेकअप वर्कको पनि कुराहरू आउँछ र मेरो मेकअप च्यालेन्ज पनि छ जति एकदम मलाई कमेन्ट गर्नेले के भन्नुहुन्छ नि प्रदीप जसितालाई ल्याउनु पऱ्यो प्रदीप जसितालाई ल्याउनु पऱ्यो आज इन्टरभ्यूमै भनिदिनु प्रदीपजीले जसिताजीको मेकअप गरिदिनु पऱ्यो अब जसिताजी त एकदम मेकअप आर्टिस्ट नै हो नि त इन्स्टामा मैले देखाएको पनि थिएँ भिडियो है कस्तो राम्रो मेकअप गर्नु मेकअपको सो एन्ड आई वर्क एज अ ब्युटी एडभाइजर इज ब्याक घरमा युकेमा होइन त्यही भएर धेरै ज्ञान छ भनौँ हजुरले गरिदिनु मलाई अब जोकर जस्तो बनाइदिन्छ होला आर नो वाइज मेबी लुक लाइक मेबी म गरिदिन्छु बरु उहाँको हुन्छ नि त्यो ह्यान्डसम टाइपको हुन्छ नि लाइक ड्यासिङ टाइपको सिम्पल लुक मैले सोधेको छु उहाँहरूलाई फेरि मलाई ल्याएन भनेर गाली गर्न चाहिँ पाइदिएर यो चाहिँ प्रुफ हो पक्कै एकदम रमाइलो पनि भयो अब लभ डिसिसन चाहिँ 22 गते आउँदैछ होइन एज अ अब सिङ्गर ब्लक बस्टर मन पराउनु होला तपाईँको दर्शकले मन पराउनुहुन्छ त्यो पनि थाहा छ अब टेलरले पनि राम्रो छाप छोडिरहेको छ जस्तो लाग्छ होइन सो के छ दर्शकलाई त्यही हो त अब हामीले जे जति पनि गर्छौँ तपाईँलाई इन्टरटेन होस् भनेर हो होइन हँसी मजाक गर्छौँ सबै चिज गर्छौँ तपाईँले इन्टरटेन होस् थ्रु आउट इन्टरभ्यूहरू जेल पनि बोर नहोस् भनेर हो होइन धेरै चिजहरू चाहिँ फिल्टर गरेर लिनु होइन के कुरा जेन्युन हो के कुरा चाहिँ रमाइलो हो भनेर अनि त्योभन्दा बाहेक भनेको चाहिँ अब फिल्म पनि तपाईँहरूकै लागि बनाएको हो होइन हामीहरूले हामीलाई सेटिस्फ्याक्सन तब हुन्छ कि फिल्म बन्दैमा हामीलाई सेटिस्फ्याक्सन जब तपाईँले हेरेर प्रतिक्रिया दिनुहुन्छ अनि त्यसपछि बल्ल हामीहरू खुसी हुन्छौँ सो बेसिकली फिल्म रिलिजसम्म तपाईँहरूकै लागि नै हो हामीले गर्ने मेहनत जे जति छ तपाईँहरूको अप्रिसिएसनको लागि हो होइन मोटिभेसनको लागि हो त्यही हो तपाईँहरूले आएर हेरेर साथ दिनुहोस् चैत 22 अब धेरै दिन छैन 13-14 दिन छ त्यही हो थ्याङ्क यू सो मच भर्खर तपाईँ 13-14 दिन छ भन्नुभएको नि त कस्तो भयो चैत्र 22 गते धेरै हातमा आइरहेछ अरे होइन अब एजाइसेन हो कि होइन कुराहरू भइरहेछ होइन हजुरहरूले अब इभेन्चुली हजुरहरूले थाहा पाइहाल्नुहुन्छ मैले अब कुन गर्दैछु भनेर सो त्यो चाहिँ रियल सुन त्यति नै हो जस्तो छोरी मैले जोडेँ होइन प्रेमको
धीरजलाई मैले उहाँलाई मेरो अहिलेसम्म तिनचोटि मात्र भेट भएको छ होइन, त्यो पनि अब त्यही इन्टिमिन्टो प्रिमियर होइन, एक्स नै होइन, त्यही भन्न आँटेको मैले, होइन त्यो आई वाज गेटिङ देयर, होइन न्युजमा जे जे आएको थियो, देखा देखमा लभ, दोस्रो भेटमा प्रपोज, तेस्रो भेटमा एक्स, Are you done? Okay, thank you. Hoina, it's nothing like that. I'm a friendship pani tesari bhako chaina, ani tesari boleko pani chaina, haina. So je je aako tyo ekdamai surprising, very shocking. I don't know kaha bata kasari aayo tyo news, haina. So tesa kehi pani haina, tyo it's just a rumor. And the So kati ko asar garirachha ahile yo Not really, not much. अहिले चाहिँ स्टार्टिङमा चाहिँ डेलिभरी टाइममा चाहिँ अलिकति गाह्रो नै भएको थियो होइन, तर अहिले त इट डजन्ट म्याटर, पुरा डज गरिरहेको छु कि यसरी मैले यताबाट सुई आएको छु भनेर, सो इट डजन्ट म्याटर, इट डजन्ट म्याटर, अफ कोर्स त्यही हो लभ स्टेसन चैत्र 22 चाहिँ रिलिजिङ अल नेपाल, हजुरले ट्रेलर सङ्ग्सहरू एकदमै धेरै माया दिनुभएको छ, अनि हाम्रो अब अर्को स्याड सङ रिलिज हुँदैछ सुन, हजुरलाई त्यो पनि मनपर्छ भन्ने आशा राख्दैछु. थ्याङ्क यू सो मच फर ह्याभिङ अस हियर टुडे एन्ड थ्याङ्क यू, आई लभ यु अल. चलचित्र सफलताको धेरै धेरै शुभकामना पनि छ तपाईँहरूलाई, र फेरि अर्को अन्तर्वार्तामा भेट गराउने नै छु. उहाँहरूले भनिसक्नु भएको छ, प्रमिस गरिसक्नु भएको छ, आएन भने उहाँहरूलाई गाली गर्नु होला मलाई, होइन. सो एउटा क्वेसन सोध्नु मलाई लाग्यो, त्यो कमेन्टमा चाहिँ अरूलाई पनि ल्याउनु पऱ्यो भन्ने हुन्छ कि खालि हाम्रै मात्र हुन्छ कि, कम्प्लेन कस्तो हुन्छ? धेरैजना अलिक बढी हुन्छ, भनेको अरूको नि आउन त आउँछ, ए ल उसो त ठिक छ. मैले यो मात्र यो के भइरहेको, किन धेरैले त्यस्तो हुनुहुन्छ जसलाई पनि आयो अरे मेसेज भन्ने खालको कुरा भइरहेको हुन्छ, अनि मलाई चाहिँ पर्सनली जसिता प्रदीप, जसिता प्रदीप भनेर आइरहन्छ. थ्याङ्क यू सो मच, हलमा आइदिनुहोस् चैत्र 22 उहाँले पनि भन्नुहुन्छ, हामीले भनेर मान्नुहुन्न नि उहाँले भनेको मान्नुहोस्. सुपके चलचित्र 22 यही 22 लाग्दैछ, तपाईँ हलमा जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, युट्युबमा नकुर्नु होला, तपाईँ हामीले नै माया गर्ने यो चलचित्रलाई. सो थ्याङ्क यू सो मच, थ्याङ्क यू.